वेलकम इन्टु द च्यानल. यो चाहिँ अहिले हामी 0 किलोमिटरमा छौँ है. आम्मामा. सो गाइज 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 वी आर गोइङ टु लवली हिल. लवली डाँडा जाँदैछौँ हामी है. लवली पारामा खतरा छ मौसम है. मौसम एकदम अब पानी पर्ला जस्तो. पानी त डह्रो पर्ला जस्तो यार. पानी त डह्रो पर्ला जस्तो त. तर कोही बात नै है. आम्मामा. यो हो नि त पोखराको राइड. पोखराको शैली. य य हो र. उडाइदियो ल यार. सो अब एकछिनमा चाहिँ हामी लवली हिलमा चाहिँ ट्याक्क पुगेर हल्का चिना हान्छौँ होइन. सो तपाईँहरूले आज पोखरा आउँदा पोखराको एउटा नयाँ भ्यू देखाइदिउँ भनेर मात्रै आएको है यो बाटो. नभए चाहिँ आज पानी लास्टै पर्ला जस्तो के. पानी हरि पर्ला जस्तो आज यार. सो गाइज पारी देख्न सक्नुहुन्छ है त्यो डाँडा. लवली डाँडा होइन. छिर्ने बाटो चाहिँ थोरै अगाडिबाट हो क्या. ओए नजिक नजिकबाट हो. अलिकति अगाडिबाट चाहिँ छ कि माथि जाने बाटो होइन भन्नाले लवली हिल जाने बाटो. सो लेट्स गो. आजसम्म नगएको आजसम्म नदेखाएको भ्यू तपाईँहरूलाई म देखाउँछु. सो लवली हिल जाने बाटो यतैबाट हो जस्तो लागिरहेछ. सोधी सोधी जानुपर्छ. लवलीहरूलाई सोध्नु पऱ्यो. लवली हिल जाने बाटो यति हो भनेर सोध्नु पऱ्यो. आम्मामा के यस्तो यहाँ त रमाइलो रहेछ त. यहाँ त रमाइलो रहेछ त गाइज. ए ए ओ दामी. हेर न भाइ डाँडा कस्तो राम्रो पारी त्यो डाँडामा. ए भाइ कसो उफ्रियो यार. घाम लाग्यो घमाइलो. सो गाइज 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 तपाईँहरू देख्न सक्नुहुन्छ थोरै सिन बबाल छ है. बबाल बबाल छ. दामी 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 दामी. राइट. कसको कसको कस्तो घुम्तीमै भेट भएको त नि यार है. सो यहाँ चाहिँ हल्का चटपट चटपट झटपट भइरहेको रहेछ. ए आमा. सब राइडरहरू छ त गाइज. गाइज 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 हल्का होइन अब. ओहो बबाल रहेछ नि त ठाउँ त है. काले भाइ मस्ती भइरहेछ. तलको भ्यू हेर्नु न केटा. अगाडिको भ्यू. ओ पोखरा त कस्तो दामी देखेको यार. यसो डाँडामा बसेर हल्का सिनहरूको होइन मजा लुटौँ एकछिन. एकछिन मजा लुटौँ त्यसपछि हामी चल्दिउँ फर्कौँ होइन. क्या चिसो छ है. हेलमेट लाउँछौ. मजा आ. नटराज नटराज रहेछ नि त त्यहाँ. नटराज लौरी ट्रेनिङ गर्दै केटाहरू होइन. खोइ त अनि यसो अलि राम्रो ठाउँमा पुगौँ भनेको.
यता बाट त सरङकोट पुगिन्छ क्या हो सरङकोट पुगिन्छ क्या यता बाट त हो त यार खै त डाडा त सकियो त नि लवली डाडा भनौ कि अब के डाडा भनौ अब सो गाइस बाटो चाहिँ मारेको छ नि हो बाटोले है यहाँबाट सोझै आकाशमा पुर्याइदिने हो क्या ओहो सर हेर न सर यो त उता जङ्गलतिर गइरहेछ त यार अब जङ्गलतिर गएर के काम ओ बियरको बोतलहरू हेर कति अरे लुक एट द भ्यू बबाल है पोखरा क्या धेरै ऊ त्यहाँ एयरपोर्ट रहेछ उता अर्को एयरपोर्ट रहेछ है दामी देखेको यार जाउँ है अलिकति अगाडि जाउँ के रहेछ सो गाइज पोखरामा चाहिँ होइन सिनहरू चाहिँ बबाल छ क्या तर नेचुरल ब्युटी चाहिँ होइन पोखरामा चाहिँ ओभर छ कि ओभर ब्युटी जस्तै सिटी ब्युटी उस्तै यहाँको मैयाहरू ब्युटी है ब्युटिफुल खोइ भाइ अब कुन कोट आयो पुम्दी कोट आयो कि पेटी कोट आयो अब चिसोले गर्दा टाउको चाहिँ धुन लागेछ कि अब सो गाइज हामी के हो यहाँ त उठबस गरिरहेछ त गर्लफ्रेन्डले उठबस गर भने क्या मेथलाङ टोल विकास संस्था आमा समूहद्वारा निर्मित है फर्किम क्या है यहाँ माथि त खोइ के छ कुन्नी यहाँ माथि त खासै केही छैन बरु डाँडा रहेछ नि त डाँडा काले भाइ उड्लाउ है उड्लाउ कसो कति माथि हो यार ओए खै कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो यो त फेवातालको छेउछेउ आइपुग्यो सो गाइज थ्याङ्क्स फर वाचिङ आवर भिडियो यो ठाउँको नाम मेथलाङ रहेछ पोखरा है सो टेक केयर नेक्स्ट टाइम बाई बाई